lesson where I came from Ramitha. I read in class 5. Namaste, my name is Srishti Thami. I study in grade 7. My school name is Abraham Public School. I came from Dholka. Namaste, my name is Avasthama. My school name is Abraham Public School. I came from Kanjapur. Namaste, my name is Noman Sesta. I read in class 4. I came from Kanjapur. Namaste, my name is Srishti Thami. I came from Sindhupal Chok. I study in grade 7. Namaste, my name is Asuta Harka. I study in grade 6. I came from Jajarkot. मेरो नाम चाहिँ निराला मोहन म चाहिँ छौनी काठमाडौँमा बस्छु अनि आज चाहिँ तपाईँहरूलाई भेट्न आएको मेरो नाम सुजन साके है म चाहिँ इमाडो मेरो पनि घर यहीँ इमाडो हो यहीँ तल हो है अनि आज तपाईँहरू चाहिँ हामी सेनिटेसनबारे त थाहा छ नि सेनिटेसनबारेमा थाहा छ है सेनिटेसन के हो भनेर आज पनि थाहा छ नि तपाईँहरूलाई हो त्यसबाट तपाईँहरूलाई नलेज पनि दिउँ भने तपाईँहरू आएको हो सिकाउन आएको है तपाईँहरू चाहिँ त्यही नै हो आज चाहिँ मेरो नाम चाहिँ केलसाङ है म चाहिँ बौद्धबाट तिमीहरूलाई भेट्न आएको मेरो नाम चाहिँ प्रतीक्षा म चाहिँ चापा गाउँबाट तपाईँहरूलाई भेट्न आएको आज मेरो नाम चाहिँ अनुज हो है हामी चाहिँ सबैजना एउटै अफिसमा काम गर्छौँ त्यसमध्ये एउटा सानो प्रोजेक्ट सेनिटेसन सम्बन्धी तपाईँहरूलाई केही सिकाउँ भनेर आज यहाँ आएका छौँ राम्रो छ सबै चिटिक्क भए छ होइन कोही यसो फोरी देखिँदैन राम्रो छ होइन हामीहरू पनि हेर्दाखेरि त्यस्तै देख्ला होइन तर हामी कस्तो भन्दाखेरि यो के भन्छ अरे इन्भाइरोमेन्टले गर्दाखेरि हामीले चलाइराख्ने सामानहरू अथवा हामीले गरिराख्ने कुराहरूमा अथवा हामीले युज गरेको चिजहरूले गर्दा अथवा हाम्रै हातहरूमा जम्स हुन्छ है कीटाणुहरू हुन्छ अनि त्यो जम्सलाई नि हामीले सरसफाइ गरेन हामीले यसरी के भन्छ अरे अब हातहरू धुएन केही काम गरिसकेपछि एउटा के भन्छ अरे साबुनले हातहरू धुने कामहरू गरेन भने चाहिँ
त्यही कुराहरूले चाहिँ हामीले ट्रेनलेस गऱ्यो भने चाहिँ होइन हामी अब खान्छौँ फेरि के गर्छौँ यसो उसो गर्दाखेरि त जम्सहरू हामी भित्रमा जान्छ अनि त्यो कारणले गर्दाखेरि हामीलाई बिरामी बनाउने हामीलाई अब पेटभित्र होस् अथवा शरीरमा होस् प्रब्लम दिने कामहरू गर्छ है थाहा छ नि अनि त्यो भएको कारणले चाहिँ हामी चाहिँ यो होइन सरसफाइ गर्ने आफूलाई हामी अब आफू बस्ने इन्भाइरोमेन्टलाई होइन हामी एकजना अब साथी अल्छी छ हात धुन मान्दैन भने उसलाई धुनुपर्छ भनेर रिमाइन्ड गर्ने कुराहरू होइन त्यो गर्नुपर्छ भनेर चाहिँ खास हामीले त्यो कुरा सिकाउन आएको है अनि आज चाहिँ म होइन यो सबै कुरा थाहा छ नर्मल्ली चाहिँ म आज कसरी हात धुन्छ भनेर मात्र सिकाउँछु ल थाहा छ कसरी हात धुन्छ हात कसरी धुन्छ देखौँ त एक टाइट मात्र गरेर धुने धुनै पर्दैन नङहरू सफा गर्दै गर्दैन यतिलाई चाहिँ थाहा छ यतिलाई चाहिँ थाहा छैन जस्तो लाग्यो मलाई हो ल अब थाहा नभए पनि केही छैन आज म सिकाउँछु ल हात कसरी धुने भने अब हात कुन कुन टाइममा धुने ल भन त कुन कुन टाइममा हात धुन्छ तिमीहरू बिहान एकचोटि धोएपछि सकियो बिहान मुख धोयो यस्तो हो मुख धोयो अनि सकिहाल्यो है उठेर हात धुने अनि फेरि सुत्दाखेरि हात धेरै सबै त्यस्तो होइन नि फेरि हात धुनुपर्छ अब तिमीहरूलाई स्कुलमा पनि सिकाउँछ होला हेल्थ एजुकेसनमा पनि छ होला होइन त्यही कुरा अब हामीले भन्नु खोजेको तर हामीले चाहिँ अब त्यो कुरालाई चाहिँ अब स्कुलमा पढाउँदाखेरि चाहिँ अब थ्योरिकली बुक्सबाट पढाउँछ भने चाहिँ हामीले जस्ट ओरली होइन प्र्याक्टिकल्ली गर्नुपर्छ भन्ने हिसाबले सिकाउनु खोजेको है अनि हात चाहिँ अब हामी जस्तै कहिले युज गरिसकेपछि खाना खानु अगाडि होइन अनि हामी केही अब बाहिरतिर सरसफाइ गर्दाखेरि अथवा माटोहरू केही चलाउँदाखेरि फोहोरहरू भयो भने होइन अनि हामी अब सरसफाइ गर्दाखेरि केही कुराहरू फ्याल्दाखेरि त्यसपछिबाट चाहिँ हात धोयो भने चाहिँ होइन जम्सहरू हातमा बस्दैन अनि हामी के भन्छ अरे हामी अब खा अब सपोज काम गऱ्यो हामी पानीले मात्र हात धोयो अनि त्यसपछि खाना खायो भने जम्सहरू हामी चाहिँ छिर्छ होइन अनि हामी बिरामी हुने चान्सेस हुन्छ होइन त्यो कारणले गर्दा चाहिँ हात हात चाहिँ धोइरहनुपर्छ टाइम टाइममा है अनि अब यो सोप चलाए पनि भयो आफूसँग होइन अनि यो लिक्विड सोप चलाए पनि भयो आफूसँग जे एभाइलेबल छ त्यो गर्ने हो होइन अनि अब मैले सिकाउनु चाहिँ लागेँ होइन तर मेरो चाहिँ नेल्स अलिक लामो छ यस्तो नेल्स लामो राख्नु हुँदैन राख्यो भने सफा राख्नुपर्छ है है